नेपाली राष्ट्रीय फुटबल टोलीका पूर्व मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुतैरीले नेपालभन्दा निकै बलियो टोलीको प्रशिक्षण सम्हाल्न सक्ने सम्भावना बाहिर आएको छ। पहिलो पटक नेपालको राष्ट्रिय फुटबल टोलीलाई सात च्याम्पियनसिपको फाइनलसम्म पुर्याएका प्रशिक्षक अब्दुल्ला अल्मुतैरी नेपाल वरिपरिकै राष्ट्रहरूसँग प्रशिक्षणका लागि निरन्तर वार्तामा रहेको बुझिएको छ। त्यसो त अब्दुल्लाले आफ्नो इन्स्टाग्राम स्टोरी मार्फत आफू छिट्टै नै नेपाल छेउकै राष्ट्रको मुख्य प्रशिक्षण सम्हाल्न सक्ने बताएका थिए। आफ्ना शुभचिन्तकहरूसँगको अन्तर्क्रियामा अब्दुल्लाले उक्त कुरा खुलाएका हुन्। नेपालपछि कुन राष्ट्रिय टोलीको मुख्य प्रशिक्षण सम्हाल्ने प्रश्नमा अल्मुतैरीले नेपाल नजिकैको राष्ट्रसँग सहकार्यका लागि कुरा भइरहेको बताएका छन्। बाहिर आम संचार माध्यममा आइरहेका समाचार अनुसार अब्दुल्ला अब छिट्टै नै अफगानिस्तानको राष्ट्रिय फुटबल टोलीसँग आबद्ध हुँदैछन्। कुनै बेला नेपालसँगै क्षेत्रीय प्रतियोगिता खेल्ने गरेको अफगानिस्तान यति बेला फिफा वरियतामा नेपालभन्दा 20 स्थानमाथि छ। साफबाट बाहिरी यता फुटबलमा लगानी अनुसार निकै प्रगति गरिरहेको अफगानिस्तानसँग विगत 5 वर्षदेखि उही उसैको पूर्व खेलाड़ीले प्रशिक्षणको जिम्मेवारी सम्हालिरहेका छन्। एसियन कप छनौटमा निकै खराब प्रदर्शन गरेको अफगानिस्तान यति बेला एक अब्बल विदेशी प्रशिक्षकको खोजीमा रहेको छ, जसको पदपूर्ति अब्दुल्लाले गर्न सक्नेछन्। विशेषत सन् 2026 फिफा विश्वकप छनौटलाई टार्गेट बनाएर अघि बढ्न खोजेको अफगानिस्तानलाई अब्दुल्लाको आगमनले पक्कै पनि ठूलै मदत गर्नेछ। अफगानिस्तानसँग जोडिएको खण्डमा मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुतैरीले नेपालसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलका लागि पहल गर्न समेत सोच्नेछन्। केही सिनियर खेलाड़ीहरूसँगको मनमुटावका कारण उत्पन्न विवादपछि नेपाली राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षण पदबाट राजीनामा दिएका अब्दुल्ला केही साता अघि मात्रै नेपाल आइपुगेका थिए। नेपाली खेल क्षेत्रकै सर्वाधिक ठूलो सम्मान एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डबाट उनी वर्ष 2078 सर्वाधिक सफल प्रशिक्षकका रूपमा सम्मानित भएका थिए। यता वर्ष उत्कृष्ट पुरुष खेलाड़ीबाट सम्मानित फरवर्ड अञ्जन विष्ट र उदाउँदा पुरुष खेलाड़ीबाट सम्मानित मनिष डाङ्गीसँग अल्मुतैरीले सामूहिक तस्विर समेत खिचाएका थिए। मनिष डाङ्गी तिनै खेलाड़ी हुन् जसलाई अब्दुल्लाले ग्रुमिङ गराएका थिए। मनिषसँगै आयुष कलान, गौतम श्रेष्ठ, सूरजजीव ठकुरी, दीप कार्की लगायतका अहिले चम्किरहेका स्टार खेलाड़ीहरू पनि अब्दुल्लाको प्रशिक्षण कालबाटै राष्ट्रिय टोलीमा मौका पाएका खेलाड़ीहरू हुन्। नेपाली फुटबलको विशेषत खेलाड़ी छनौटको स्वतन्त्रतामा उनी अब्दुल्लाले बनाएको मार्गमै रहेर हाल नेपाली राष्ट्रिय फुटबल टोली सम्हाल्न आइपुगेका इटालियन प्रशिक्षक भिन्सेन्जो पनि युवा खेलाड़ीहरूलाई टोलीमा मौका दिन अग्रसर देखिन्छन्। नेपाली फुटबलको इतिहासकै सफल मध्येका एक आम नेपाली फुटबल प्रेमी दर्शकहरूले अत्याधिक रुचाएका पूर्व मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुतैरीलाई आगामी प्रशिक्षण जीवनका लागि आम नेपाली फुटबल प्रेमी समर्थकहरूको तर्फबाट अग्रिम शुभकामना। Sure, Nepal is here. No one can take Nepal from my heart. Nepal, Kuwait, Qatar in my heart. Until I death. If I work in Nepal or not, Nepal give me what no one give me in the world. They build my name Nepal. Not I build the team only. Nepal built me also. Do you think Nepal is a small country? It's very big. Very big. But we don't know what is the value of Nepal. Nepal can be the best country in the world if everyone loves Nepal. Thank you too much.